चीन अहिले नेपालमा इन्भेस्टमेन्ट गर्ने सहयोग गर्ने सबैभन्दा ठुलो राष्ट्र छ। भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपाललाई दिने भनेको चीनले दिइरहेको छ। अहिले विगत 4 वर्ष तपाईँको चाहिँ हिस्ट्री हेर्नुहुन्छ। त्यसकारण नेपालले आफ्नो आवश्यकता कम्पेरिटिभ एडभान्टेज के छ त्यसमा बेस अथवा त्यसलाई एउटा चाहिँ बेन्चमार्क मानेर नेपालले नेसनल इन्ट्रेस्टलाई पनि केन्द्रबिन्दुमा राखेर त्यसलाई बेन्चमार्क राखेर नेपालको विकासका आयामहरू चाहिँ अगाडि बढाउनु। अनि रोस्टमबाट चाहिँ मागौँ न, अरू 2-4 वटा देशबाट पनि मागौँ ल्याउँ खाउँ भन्ने ढङ्गले जुन जनताले त्यसलाई बुझाइयो, जनताले बुझे, तर त्यही बुझ्ने त हो। ल्याउने कुरा आउने कुरा त त्यो आफ्नो ठाउँमा छ हैन। तर मैले अघि पनि भने स्वार्थ बिना सहयोगहरू आउँदैन, इस्यु त आयो नि। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा संवाद गर्नेछौँ अहिले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सहितको टोली नेपाल भ्रमणमा छ। विदेश प्रमुख लिउ को सहितको टोली अहिले नेपाल भ्रमणमा छ र उहाँले प्रधानमन्त्री लगायत परराष्ट्र मन्त्रीलाई भेट गरिसक्नु भएको छ। त्यसरी केही नेताहरूलाई पनि उहाँले भेट गरिसक्नु भएको छ। अहिले यो भ्रमणलाई विभिन्न दृष्टिकोणले अहिले हेरिएको छ। कसैले के पनि भनेका छन् भने एसपीपी नेपालमा जुन किसिमको बहस संवादको पाटो बन्यो, यो पाटोमा चासो देखाएर यो टोली नेपाल आइपुगेको भन्ने पनि संवाद चलिरहेको छ। त्यसैगरी अन्य पाटो र त्यो टिमले नेपाललाई के पनि भनेको छ भने नेपालमा सम्बन्ध राम्रो बनाउनको लागि र चीन विरोधी गतिविधि नहोस् भन्नको लागि पनि यो भ्रमण सम्बन्ध र सौहार्दपूर्ण रहोस् भनेर पनि हामीले यो भ्रमण गरेका हौँ भनेर उहाँले जानकारी पनि गराउनु भएको छ। तर वास्तवमा यो भ्रमण के को लागि, किन, हामी यो पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। अहिले परराष्ट्र नीतिमा नेपाल केही कमजोर छ भन्ने पनि बहस चलिरहेको छ। परराष्ट्र नीति हामीले किन अब्बल बनाउन सकेन, सशक्त बनाउन सकेनौँ, हामी यो पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। त्यसैगरी अन्य समग्र राजनीतिक पाटोमा रहेर पनि संवाद गर्नेछौँ। अब सङ्घ र प्रदेशको चुनाव पनि आउँदैछ। अब युवाहरूको प्रभाव कस्तो होला, कसरी पार्टीहरूले उठाउलान्, हामी यो पाटोमा पनि संवाद गर्नेछौँ, बहस गर्नेछौँ। अब सङ्घ र प्रदेशको चुनावको तयारी पार्टीहरूले भित्री रूपमा गरिरहेका छन्। अब यो चुनावमा युवाहरूको सहभागिता कस्तो रहला, हामी आज यो समग्र पाटोमा रहेर संवाद गर्नेछौँ। संवाद गर्नको लागि आज हामीसँग 2 जना युवा नेताहरू जोडिनु भएको छ। नेकपा एमालेका युवा नेता तथा अन्यराष्ट्रका उपमहासचिव सुदर्शन शिवाकोटी र त्यसगरी नेपाली काङ्ग्रेसका युवा नेता डीबी सुनारसँग संवाद गर्छौँ। अब भने आजको यो संवादमा पालै पालो गरेर जोड्न चाहन्छु। पहिला नेपाली काङ्ग्रेसका युवा नेता डीबी सुनार, तपाईँले स्वागत छ। धन्यवाद, नमस्ते। त्यसगरी अन्यराष्ट्रका उपमहासचिव सुदर्शन आचार्य, तपाईँले पनि स्वागत छ। नमस्कार, धन्यवाद। अब सुरुको प्रश्न मैले डिभिजनलाई राखेँ। अहिले चिनिया टोली नेपाल भ्रमणमा छ। यो भ्रमणलाई विभिन्न दृष्टिकोणले व्याख्या भइरहेको छ र व्याख्या हुनेवाला पनि देखिन्छ। हेर्दाखेरि ठ्याक्कै यो भ्रमण के को लागि हो, तपाईँहरूलाई औपचारिक रूपमा यो बारेमा जानकारी भयो कि भएन? फेरि पनि धन्यवाद छ। अब द्विपक्षीय सम्बन्धमा यस्ता खालका भ्रमणले आफ्नै खालको महत्त्व बोकेको हुन्छ। खास गरिकन नेपालसँगै जोडिएको मित्र राष्ट्र चीन बाट इन्टरनेसनल लियाजन डिपार्टमेन्टको हेडको रूपमा लिउको भ्रमणको टोली चाहिँ अस्ति मात्रै आइपुगेको छ। 4 दिने भ्रमणमा खास गरिकन मूलतः पछिल्लो क्रममा उत्पन्न नेपालको राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै द्विपक्षीय सम्बन्धलाई कसरी स्थापित गर्न सकिन्छ, अझ प्रगाढ कसरी बनाउन सकिन्छ, उत्पन्न भएका संशयहरूलाई कसरी निमिटान्न पारेर द्विपक्षीय सम्बन्धलाई सुमधुर कसरी बनाउन सकिन्छ भन्ने विषयमै केन्द्रित रहेर लिउको भ्रमण भएको देखिन्छ। यद्यपि यो राजनीतिक बजारमा विभिन्न खालका टीका टिप्पणीहरू र सङ्कथनहरू सिर्जना नभएको होइन। आफ्नो कोणबाट, दृष्टिकोणबाट आफ्ना भनाइहरू, अभिव्यक्तिहरू राख्ने क्रम त जारी नै रहला। तथापि मूल रूपमा भन्ने हो भने, मूलभूत कुरा के हो भने, द्विपक्षीय यो बदलिँदो आयाम विश्व भूराजनीतिक अवस्थितिमा जसरी नेपालको आफ्नो विशिष्ट अवस्थिति छ, यो अवस्थामा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमहरू जसरी उत्पन्न भएका छन् र विश्व राजनीतिक परिवेशमा नयाँ नयाँ एजेन्डाहरू फ्लोट भइरहेका छ। अझ त्यति मात्र इन्टरनेसनल पोलिटिकल अर्डर पनि जस्तो वेस्टबाट इस्टमा शिफ्ट भएको सन्दर्भदेखि लगेर चाइनाको राजदेखि लगेर तपाईँको भारत आफ्नै खालको एउटा विशिष्ट उपस्थितिदेखि लगेर त्यति मात्र नभएर विभिन्न बिचमा चाहिँ तपाईँको चाहिँ रिजनल फोरमहरूमा जस्तो क्वाड सेक्युरिटी डायलग लगायतका विभिन्न कुराहरू होइन, जति B3W लगायतका विषयहरू जति पनि आएका छन्, यावत विषयहरू उत्पन्न भइसकेपछि चीन चाहिँ आफ्नो उपस्थितिलाई विशेष गरी उपस्थिति इन
सेन्स उसले चाहिँ कम्तीमा पनि यो इन्टरनेसनल पोलिटिकल अर्डरमा चीनले आफ्नो अवस्थितिलाई हिजोको दिनमा जस्तो देङ सियाओपिङले त्यति मात्रै नभएर माओ त्से-तुङले डिफाइन गरेको चीन होइन कि आजको 21औं शताब्दीको चीनमा विशेष गरी ऊ राजनीतिक रूपले मात्रै नभएर आर्थिक रूपले मात्रै नभएर सैन्य रूपले पनि आफूलाई अब्बल रूपमा साबित गरिरहेको बेला यो बेला नेपालको भ्रमण हुनु भनेको आफैमा एउटा चाहिँ महत्त्व बोकेको छ भन्ने लाग्छ। त्यसमा पनि खास गरिकन समुद्र समुद्रकै पाटोलाई हामीले चाहिँ बुझ्नुपर्छ। त्यसकारणले यसमा जति पनि संशय आशंका गर्नुपर्ने आधारहरू छैन, त्यसो भए यसमा छैन, केही पनि छैन। मैले अघि भने नि तपाईँले दृष्टिकोणहरू आफ्नो तर्फबाट आउन सक्छन्, तर त्यो दृष्टिकोणहरूमा कुनै पनि बेस छैन, यो बेसलेस दृष्टिकोणहरू। तर समग्रमा एउटै कुरा के हो भने यो 4 दिनको भ्रमणमा एउटै कुरा केन्द्रित छ, द्विपक्षीय जुन सम्बन्ध छ, द्विपक्षीय सम्बन्धमा किनभने हिजो मात्रै तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटिसक्नु भएको छ, नेपाली कांग्रेसको पदाधिकारीसँग पनि भेटेर हिजो डिनर भएको छ। डिनरमा चाहिँ नेपाली कांग्रेसले 3टा सन्देश प्रष्ट रूपमा प्रवाह गरेको छ। एउटा सन्देश नेपाल चीन एक चीन नीतिप्रति प्रतिबद्ध छ, यो कुरा कहिले पनि डगमगाएर डगमगिनेवाला छैन। नेपाली कांग्रेस खास गरिकन पार्टीको रूपबाट होस्, अहिले सरकारको सत्ता सञ्चालन गरिरहेको सन्दर्भलाई हेरेर होस्, नेपाली कांग्रेस त्यो कुरामा प्रतिबद्ध छ। दोस्रो कुरा, नेपाली कांग्रेस चाहिँ द्विपक्षीय सम्बन्धलाई कसरी अझ सुमधुर बनाउन सकिन्छ र वैदेशिक सहायता जति पनि छ नेपालले प्राप्त गर्नुपर्ने विकासको सन्दर्भका लागि एमसीसी पनि लग्यो, बेल्ट एन्ड रोड इनिसिएटिभ पनि लाग्छ। तर कुनै पनि सैनिक रणनीतिको अङ्ग बनेर नेपालले कसैको छाताभित्र जाँदैन भनेर त्यो पनि प्रष्ट सन्देश दिएको छ। तेस्रो सन्देश भनेको जति पनि कुराहरू छन् यो विश्व बदलिदो राजनीतिक परिस्थितिमा मैले तपाईले चाहिँ 3टा कुरा जोडिहाल्यो, 2टा कुरा जोडिहाल्यो। अब एउटा कुरा के हो भन्दाखेरि विश्व राजनीतिक परिवेश जसरी अगाडि बढिरहेको छ यो कुरामा समग्र यो तपाईको म्युचुअल अन्डरस्ट्यान्डिङ सहित हैन पारस्परिक विकासका सन्दर्भमा द्विपक्षीय रूपमा हातेमालो गर्न नेपाल सदैव तयार छ भन्ने 3टा सन्देश। त्यसकै लागि नेपाल भ्रमण भएको अब सुदर्शनजीलाई के पनि हल्ला चलिरहेको छ भने चिनिया यो टोली आउनुको कारण भनेको नेपालमा वाम एकताको लागि पहल गर्नको लागि नेपाली कांग्रेस चीनको विरुद्धमा उत्रियो भन्ने पनि के संवाद निस्केको छ भने किनकि अमेरिकातिर ढल्क्यो भन्ने पनि संवाद चलेपछि अब चीनले वाम एकताको लागि पहल गर्नको लागि यो टिम नेपाल आएको भन्ने पनि कुरा चलिरहेको छ। यसमा कतिको सत्यता छ? अब मूलतः यो इन्टरनेसनल रिलेसन इस्टाब्लिस गर्ने समग्र म्यासेज त अब विश्वमै पनि के हुन्छ न उहाँले पनि भनिसक्नु भएको छ, विश्व राजनीतिक परिवर्तन जुन ढङ्गले भइरहेको छ हैन, जस्तो रुस र युक्रेनको युद्ध हैन, त्यो सँगसँगै एमसीसी नेपालमा पनि जब अहिले पछिल्लो गभर्नमेन्ट चेन्ज भइसकेपछि एमसीसी कार्यान्वयनमा जाने स्थिति, त्यसपछि फेरि एसपीपी जुन ढङ्गले आयो त्यो कुरालाई पनि चाहिँ अब त्यो अमेरिकासँगको एक ढङ्गको नेपाल झुकाप अलिअलि पछिल्लो चरणमा अब त्यो इन्ट्रेस्ट फोकसको थियो एमसीसीको सन्दर्भमा एसपीपीको सन्दर्भमा इन्ट्रेस्ट फोकसको थियो, त्यो हिजोको राजनीतिक कालखण्डदेखि जोडिँदै आएको छ। तर आजको परिस्थितिमा अलिक बेसी डेमोक्रेट भएको हिसाबले नेपाली कांग्रेसले सरकारको नेतृत्व गरिरहँदाखेरि अलिक बेसी चाहिँ अमेरिकी साम्राज्यवाद भन्छौँ हामी हैन, भनेको त्यतातिर अलिक बेसी झुकाव देखाएको हो कि भन्ने देखिएको छ। आम नेपाली जनताले बुझेका छन् र इभन नेपाली कांग्रेसभित्रकै पार्टीका केही नेताहरूले पनि त्यो कुरा बुझेका छन् र त्यो ढङ्गको वातावरण पनि देखिसकेको छ। तर मूलतः हामीले यसलाई कसरी लिनुपर्छ भने चाहिँ विदेश विभाग प्रमुख जो चिनिया विदेश विभाग प्रमुख नेपालमा आउनु भएको छ, यसले त मूलतः अब वाम गठबन्धनको कुरा त एउटा चिनिया कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीहरू एकता भएर चाहिँ चुनावमा गएर वाम एकताले चाहिँ अथवा कम्युनिस्टहरूको एकता भएर चाहिँ नेपालको चाहिँ नेतृत्व अथवा सरकारको नेतृत्व गर्ने कुरा त भित्री इन्ट्रेस्ट त भइ नै हाल्छ, चिनिया कम्युनिस्ट पार्टी भएको हिसाबले नि त्यो भइ नै हाल्छ। तर जति अमेरिकाले ठाडो हस्तक्षेप गर्ने अथवा जति इन्डियाले नेपाललाई अलिक त्यो ढङ्गले नेपालमा स्थिर पोलिटिक्स राजनीति अगाडि हुन नदिने त्यो जस्तो देखेको छ, त्यति चिनिया कम्युनिस्ट पार्टी जसले चाहिँ विगत 70 वर्षदेखि चाहिँ चीनको नेतृत्व गरिरहेको छ त्यसले त्यति धेरै हस्तक्षेप चाहिँ गर्न खोजेको देखिएको छैन। जस्तै ऊ आफैमा अब्बल ढङ्गले अगाडि बढ्न खोजिरहेको छ, विकासको सन्दर्भमा होस् अथवा विभिन्न इन्डस्ट्रीहरू अगाडि बढाउने सन्दर्भमा होस्, आफूलाई एकदम स्वाधीन ढङ्गले चीनले अगाडि बढाउन खोजिरहेको छ। त्यो त हाम्रो नेपालले नै गर्न खोजे राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ के देखिरहेको छ भने धेरै ठुला राष्ट्रहरू
जसले आफ्नो अब्बल सम्झिन्छन् ती राष्ट्रहरूले नेपालमा खेलाइरहने र त्यो खेलाइरहेको बाबत आफ्नो देशको व्यापारिक सम्बन्धलाई अलिक व्यवस्थित बनाउने र आफ्नो देशको सैन्य नीतिलाई चाहिँ जबरजस्ती नेपालमा लागू गर्न खोज्ने देखिएको छ। तर भित्री इन्ट्रेस्ट त मैले अघि भनिसकेँ, जुन एसपिपीको कार्यान्वयनको सन्दर्भमा उठिएको कुराहरू छन्, इस्युहरूको सन्दर्भमा छन्, त्यो कुरा पनि होला। हाम्रो पार्टीको सरदेव अध्यक्षसँग त हाम्रो चिनिया विदेशको डिपार्ट प्रमुखको भेट भएको छैन, तर मैले हुने क्रममा छ, त्यो हुने क्रममा छ, जहाँसम्म लाग्छ भोलि भेट हुन्छ होला होइन। त्यसपछि पार्टीको त्यो भेटपछिको आधिकारिक कुरा के आउँछ त्यसपछि हामी त्यो ढङ्गले अगाडि बढ्ने। तर जुन संवाद चलिरहेको त्यो संवाद सत्यको होइन खास, अब त्यो संवाद वामको लागि फलको लागि मैले भने त्यो चाहिँ कम्युनिस्ट एउटा कम्युनिस्ट पार्टी र अर्को कम्युनिस्ट पार्टीहरूको एकता चाहने कुरा त्यो स्वाभाविकै हो क्या। यो देखिन्छन् जस्तै डेमोक्रेटहरू एक ढङ्गले लास्टमा निर्णय खामो बिहाल्ने होइन। अहिले त हाम्रो देशको कम्युनिस्ट पार्टी चाहिँ कस्तो भयो भने यो कम्युनिस्ट व्यवहार कम्युनिस्ट चाहिँ थ्योरी के हो त्यो अनुसारले कार्यान्वयन नगर्ने, व्यवहार त जसरी हुन्छ पदमा पुग्ने र सत्तामा लिप्त हुने बाहेक त अरू देखिएन नि त पछिल्लो चरणमा। त्यसमा कति नेकपा एमाले त्यो कुराको नेतृत्व गर्यो या अरू समाजवादीको नाउँमा अथवा माओवादी केन्द्रको नाउँमा अरूले कतिले नेतृत्व गर्यो भन्ने देखियो। हामीले एउटा अहिले पछिल्लो घटनाक्रममा के पनि देखिसक्यौँ भने चाहिँ अब अर्कोचोटि चाहिँ क्याबिनेटमा हामी पुग्छौँ कि पुग्दैनौँ, हाम्रो पार्टी जान्छ कि जाँदैन भनेर 6 महिनामा मन्त्री चेन्ज गरेको पनि हामीले देख्यौँ। साना दलहरू जसले चाहिँ पार्टी विभाजन गरेर अगाडि बढेका दलहरू देखियो, त्यो ढङ्गले मन्त्री फिर्ता भने फेरि जाने होइन। आशा भरोसै त्यही मन्त्रालयमा छ। यस्ता कम्युनिस्ट पार्टी पनि हाम्रो देश नेपालमा छन् नि त। त्यस कारणले गर्दा चिनिया कम्युनिस्ट पार्टीले चाहेको अथवा त्यो इच्छा छैन थाहा छैन, तर मेरो भित्री कुरा चाहिँ के छ भने एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीसँग एकता गरेर कार्यान्वयन गरेर सहकार्य गरेर मूलत थ्योरी त त्यही हो, त्यो कुरा कार्यान्वयन गरेर जनताको बिचमा गएदेखि हाम्रो देशलाई पनि राम्रो हुन्थ्यो अथवा त्यो नेपाल देशलाई पनि राम्रो हुन्थ्यो भन्ने चाहना राख्नु स्वाभाविकै हो। तर मूलभूत रूपमा त्यसलाई कतिको त्यो परिणाममुखी हुन्छ भन्ने कुरा चाहिँ भोलिको दिनले देखिन्छ। अब डिउजीलाई तपाईँको विद्यावारिधीको अध्ययन पनि चीनमै छ, अहिले पनि चलिरहेको छ तपाईँको अध्ययन, तपाईँलाई यो सम्बन्ध अझै बढी थाहा होला। चीनको यो भ्रमण काङ्ग्रेस सरकारप्रति केही रुष्ट भएर नेपाल आएको भन्ने पनि अहिले कुरा चलिरहेको छ, तपाईँलाई बढी थाहा होला यो कुरा। किन काङ्ग्रेसले चाहिँ सन्तुलन चाहिँ नि राजनीति गर्न सकेन, कारण के हो? नेपाली काङ्ग्रेस एउटा कुरामा प्रतिबद्ध के छ भने फरेन पोलिसीलाई कसरी कन्डक्ट गर्नुपर्छ, खास गरिकन युएनको चार्टर होइन, अनि 5 प्रिन्सिपल अफ पञ्चशील होइन, त्यति मात्रै नभएर युनिभर्सल ल जति पनि कुराहरू छन् यो भित्र अट्ने कुराहरू, यी कुराहरूलाई केन्द्रबिन्दुमा राखेर नै फरेन पोलिसीलाई डिभाइड गर्नुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ। भेरी क्लियर, क्रिस्टल क्लियर नै छ होइन। त्यसैले यो कुरामा संशयपूर्ण अभिव्यक्ति कसैले बाहिर ल्याएर वर्तमान यो राजनीतिक परिस्थितिलाई गिजोड्ने प्रयत्न गर्नु भनेको त्यो आफैमा कुनै मिथ्याभन्दा अरू केही हुन सक्दैन। दोस्रो कुरा के बुझ्नुपर्छ भने चीनको सन्दर्भमा नेपालले खास गरी नेपाली काङ्ग्रेसको नेतृत्व हुँदै गर्दा अथवा नेपाली काङ्ग्रेस कति संवेदनशील छ भन्ने विषयमा चाहिँ हिजो मात्रै एउटा कुरा तपाईँले एउटा दृष्टिकोणहरू खास गरिकन संवाद भइरहँदा एक चीन नीतिप्रति नेपाली काङ्ग्रेस प्रतिबद्ध छ भनेर भनिरहँदा त्यो सँगै शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्रीज्यूले के पनि भन्नुभएको छ भने दलाई लामाको विषयलाई लगेर बारम्बार प्रश्नहरू संशयहरू सतहमा आइरहँदाखेरि त्यो कार्यालय बन्द गर्ने व्यक्ति मै हुँ भनेर पनि त्यसको जवाफ चीनलाई विश्वासमा कसरी लिनुपर्छ भन्ने कोणबाट एउटा त्यो जवाफ पनि दिनुभएको छ। त्यति मात्रै नभएर तपाईँले अलिकति पर गएर 2017 सेप्टेम्बरको महिनातिर यसो जानुहोस् त, तत्कालीन अवस्थामा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत हुँदै गएर बेल्ट एन्ड रोड इनिसिएटिभ नेपालको लागि आवश्यक प्रोजेक्ट छ। यो द्विपक्षीय सम्बन्धलाई एउटा उच्च आयाममा पुर्याउनलाई मात्रै नभइकन नेपालको विकासमा चीनको साझेदारी सहकार्य सदैव हुनुपर्छ। चीन मात्रै होइन, यो भन्दै गर्दा भारतसँग पनि हुनुपर्छ भन्ने छ। त्यति मात्रै होइन, अन्य विकसित मुलुकहरूले जो नेपाललाई आवश्यक छ विकासको सन्दर्भमा कसरी डोर्याउनुपर्छ भन्ने विषयलाई लगेर यदि कुनै पनि मुलुकले नेपालमा इन्भेस्टमेन्ट गर्न चाहन्छ, सहयोग गर्न चाहन्छ अथवा ग्रान्ट्स दिन चाहन्छ, वाट एभर फाइनेन्सियल एसिस्टेन्स दिन चाहन्छ, त्यो कुरा नेपालले सहर्ष स्वीकार्छ। तर एउटै कुरा के हो भने यसमा कुनै पनि त्यो सहयोग स्वीकार्दै गर्दा त्यसमा राजनीतिक गन्ध हुनु भएन, त्यसमा चाहिँ कुनै सैन्य गन्ध पनि हुनु भएन, त्यसमा अन्य कुनै प्रभावित पार्ने खालको प्रयोजनकारी त्यस्ता खालका विषयवस्तुहरू आउनु हुँदैन भन्ने कुरामा नेपाली काङ्ग्रेस स्पष्ट छ। त्यस कारणले चीनसँग सम्बन्ध राम्रो सन्तुलन गर्न सकेन, यो गर्न सकेन भन्ने विषयमा संशयपूर्ण अभिव्यक्ति कसैले दिन्छ भने त्यो मिथ्या
व्याख्याभन्दा अरू केही पनि हुन सक्दैन भन्ने कुरा मेरो दृष्टिकोण रहेको छ। जहाँसम्म तपाईँको अर्को कुरा हेर्नुहुन्छ भने पछिल्लो क्रममा चीनले जसरी आफूलाई विश्व भूराजनीतिक अवस्थितिमा जसरी उपस्थित गर्न खोजेको छ त्यो कुरामा नेपाली काङ्ग्रेस मात्रै नभइकन नेपालका राजनीतिक दलहरू सजग हुन नै पर्छ। नेपाल आफै यो भूराजनीतिक जटिल परिस्थितिमा उभिएको अथवा अवस्थिति रहेको सन्दर्भमा नेपाली काङ्ग्रेस मात्रै नभएर सत्तामा जाने दल जो पनि होस् त्यसले चाहिँ बडो संवेदनशील ढङ्गले यी यावत सम्बन्धहरूलाई केलाएर हेर्नुपर्छ। चीनसँग पनि पुरानो सम्बन्ध छ, भारतसँग पनि सम्बन्ध पुरानो छ, यद्यपि डिस्टेन्ट नेबर भनेर युएस पनि छ, वेस्टर्न अरू मुलुकहरू पनि छन्। ती सबै अन्तर्राष्ट्रिय आयाममा यी सबै मुलुकका आफ्ना खालका प्रभुत्व प्रभावहरू छन्। ती प्रभावका बीचबाट नेपालले आफ्नो एकदमै संवेदनशील अवस्थितिलाई ख्यालमा राखेर चीन मात्रै नभइकन सबै मुलुकहरूसँग त्यो खालको सम्बन्धमा जिम्मेवार नेपाली काङ्ग्रेस रहेको छ भन्ने कुरा म तपाईँलाई एकदमै प्रश्न पार्न चाहन्छु। अब सुदर्शनजीलाई नेपाल अवसरको हिसाबले पनि राम्रो ठाउँमा छ र भू राजनीतिक हिसाबले जटिल ठाउँ पनि छ। यो कुरा यथार्थमा हुँदाहुँदै पनि अब कम्युनिस्ट पार्टीहरू चीनसँग नजिक भयो, आसक्त भयो भन्ने विवाद लाग्दै आएको थियो, अहिले पनि छ त्यो कुरा। काङ्ग्रेस पश्चिममा मुलुक र अमेरिकासँग झुकाव छ भन्ने यो विवाद हुँदै गरेको हो र अहिले पनि त्यो सत्यतामा टिकिरहेको छ। यसबाट बाहिर किन निस्किन सकेन नेपालका पार्टीहरू, राजनीतिले? यही हो कि हामी आफै आत्मनिर्भर भएनौँ नि। आत्मनिर्भर हामी आफ्नै ढङ्गले स्थिर राजनीति हुने, राजनीतिक व्यवस्था पटक चाहिँ यो विषयमा राजनीतिक व्यवस्था परिवर्तन गर्नको निम्ति अनेक हामीले 2007 सालदेखि जब एउटा राणा शासनको व्यवस्था हामीले ढाल्यौँ, त्यो व्यवस्था सँगसँगै राजनीतिक परिवर्तन यसरी 1963 को जनआन्दोलन पछाडि आएको जुन राजनीतिक व्यवस्था पनि अहिले हामीले देख्न सक्छौँ। आज राजनीतिक घटनाक्रम कसरी बढेको छ भने राजनीतिक दलहरूले राम्रो काम, जनतासँग राम्रो पर्फर्मेन्स देखाउने परिस्थितिको निर्माण अथवा देखाएको थियो भने, अथवा एउटा गभर्मेन्टलाई हामीले 5 वर्षसम्म सही ढङ्गले स्थायी रूपमा टिकाएर त्यसलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने थियौँ भने हामीले पनि आफूले ममा गर्नुपर्छ नि। थियौँ भने तपाईँको पश्चिमा मुलुक होस् या चिनिया कम्युनिस्ट पार्टी होस्, जो होस्, तिनीहरूको त्यो ढङ्गको हस्तक्षेप हुँदैन। त हामीले एउटा कुरा के समीक्षा गर्नुपर्छ भने हामीले स्थिर राजनीति हुन नदिने र देशलाई समृद्धिको बाटोतिर अगाडि बढाउने कुरामा आफ्नै पार्टीबाट पनि खुट्टा तान्ने र प्रतिपक्षको रूपमा पनि रचनात्मक सहयोग गभर्मेन्टलाई नगर्ने यो परिस्थिति आज पनि हाम्रो छ। जसरी हुन्छ हामीलाई पदमा टिक्ने र पदमा हुनुपर्ने परिस्थिति छ हैन। र विचारको हिसाबले त्यो चाहिँ छोराले आफ्नो बाउ चिनिहाल्छ क्या, त्यो स्वाभाविक हो। कस्तो मैले यो किन भन्न खोजिरहेको छु भने त्यो को मान्छे कतातिर झुकाव छ भन्ने कुरा, जस्तै एमसीसी कार्यान्वयनको अवस्थामा पास हुने अवस्थामा पुग्यो नि, त्यहाँ केही न केही स्वार्थ नभएको त कार्यान्वयनमा आउँदैन। कुनै एउटा मुलुकले 56-57 अर्ब रुपियाँ पैसा नेपाललाई चाहिँ विभिन्न शीर्षकमा उपलब्ध किन गराउँछ भने उसँग केही स्वार्थ त हुन्छ नै क्या। त्यहाँ सैनिक गन्ध होस् तथा अरू राजनीतिक सम्बन्धहरू होस्, त्यो गन्ध हुन्छ नै। त्यो वातावरण बनाएर उसले दिने, स्वार्थ बिना कसैले सहयोग गर्नुहुन्न होइन। त्यो स्वार्थ हुन्छ नि, त्यसको लागि हामीले नै काम गर्नु पर्यो। हामीले नै काम गर्नु पर्यो र हामीसँगै त्यो स्वार्थसँग जोडेर ती कुराहरू आउँछ। त्यो लगत्तै तपाईँको एसपीपी को कुरा आयो हैन, आइसक्यो। त्यसलाई पनि कार्यान्वयनको अवस्थामा पुर्याउने भनेर अझ पत्र पठाउने परिस्थिति बनिरहेको छैन हैन। यसमा चाहिँ हामीले के कुरा समीक्षा गरेर जानुपर्छ भने पहिला हामी नेपाली, हाम्रा राजनीतिक दलहरू जुन व्यवस्थामा अहिले हामी हिँडिरहेका छौँ त्यसलाई आत्मनिर्भर भएर र हाम्रो जुन व्यवस्था छ त्यसलाई चाहिँ दिगो बनाउने रूपमा हामी अगाडि बढ्यौँ भने विदेशी शक्तिहरूको हस्तक्षेप, जुन ढङ्गले स्वार्थसहितको हस्तक्षेप हामीले पाउँदैनौँ, स्वतन्त्र मात्र पाउँछौँ, निष्पक्ष मात्र पाउँछौँ। अहिले जति ती सरसहयोगहरू आइरहेका छन्, सदनमै त नेपाली काङ्ग्रेसको चाहिँ महामन्त्रीले चाहिँ के अरे महामन्त्रीले बोल्नुभयो त अमेरिकाबाट यति पैसा अब चाइनाबाट लिउँ अथवा जापानबाट लिउँ अथवा कोरियाबाट लिउँ, मागौँ, देश बनाऊ, हामी केही पनि नगरौँ त भन्नुभयो नि त। यो त वास्तवमा एउटा सदनको रोस्टमबाट चाहिँ एउटा चाहिँ युवा व्यक्ति नै भन्छु मैले, उहाँले त्यसरी बोल्ने कुरा कतिको सान्दर्भिक हो इस्युकै हिसाबले भनेको। त्यो राम्रो पक्ष थिएन थाहा छैन, तर रोस्टमबाट त्यसरी माग्ने कुरा, मगन्ते शैलीमा बोल्ने कुरा कति सान्दर्भिक हो भन्ने कुरा, कुटनीतिक हिसाबले पहल गरेर ल्याउने कुरा त्यो राम्रो होला। तर एउटा स्वाधीनता, एउटा चाहिँ नेपाली हुँ भन्ने कुरा गर्व त त्यो वक्तव्यबाट आएन नि, त्यो मन्तव्यबाट आएन नि हो। यस्ता कुरामा हामीले समीक्षा गरेर जानुपर्छ र पार्टीगत हिसाबले आफ्नो लिगेसी सो गर्ने कुरा पोलिटिकल पार्टीहरूले आत्मनिर्भर छैनौँ हामी आफ्नो ढङ्गले चल्न सक्ने क्षमता छैन, एउटा सलाइको काँटी बनाउने बारुदसम्म हामीले बाहिरबाट किनेर ल्याउनु पर्ने परिस्थिति छ होइन। अनि चाहिँ स्वचालित मूल्य प्रणालीबाट पेट्रोलको मूल्य बढ्छ, यहाँ चाहिँ हामीले आन्दोलन गरेर
ट्याक्स घटाउनु पर्ने छ, त्यो चाहिँ यी चाहिँ दैलेखमा हामीले चाहिँ पेट्रोलियम पदार्थको उत्खनन देखियो भनेर त्यहाँ चाहिँ कसरी अगाडि बढाउने कुरामा हाम्रो पार्टी यहाँका ठुला पोलिटिकल पार्टीहरूको चाहिँ सरसल्लाह हुँदैन होइन। त्यस कारण जबरजस्ती हामीले चाहिँ ल्याउनुपर्छ। शनिबार सँगसँगै आइतबार पनि ट्रायलको रूपमा अहिलेको गभर्मेन्टले बिदा दिएर चाहिँ पेट्रोल बचाउने कुराको अभियानको सुरुवात गर्छ, तर नेपालले त्यो कुराको कसरी चाहिँ वातावरण बनाउने भन्ने कुरामा छलफल छैन भनेको। आज हामी कसरी टिक्ने बाहेक अरू कुरामा हाम्रो छलफलै हुँदैन क्या। हाम्रो गभर्मेन्ट हामी कसरी टिकाउने, मेरो मन्त्री पद मैले कसरी टिकाउने, त्यो बाहेक अरू कुरामा छलफल नभएको हिसाबले जहाँ आफूलाई पाएको पर्छ त्यो कुरामा नेपालका पोलिटिकल पार्टीहरूले जुन देशसँग आफ्नो रिलेसन राम्रो बनाउँदा चाहिँ भोलि आफूलाई चाहिँ त्यो ढङ्गले टिक्न सजिलो हुन्छ, त्यो बाहेक अरू त हामीले देखिरहेका छैनौँ नि। त्यस कारण यसलाई चाहिँ कसरी लिउँ भने आज नेपालका पोलिटिकल पार्टीहरू आफ्नो व्यक्तिगत स्वार्थलाई कार्यान्वयन गर्नको निमित्त ठुला देशहरूसँगको सम्बन्धहरू स्थापित गरिरहेका छन्। अब डिभिजनलाई पनि त्यही सोधेँ मैले। के सोधेँ भने अहिले चीनका जियान चाओको भ्रमण जुन भइरहेको छ यो वाम गठबन्धन एकताको लागि उहाँको भ्रमण भएको भनेर आरोप लागिरहेको छ। त्यो आरोप नलाग्नु पर्थ्यो, लागिरहेको छ। अब यो सरकार पनि यो सरकार एमसीसीको लागि भएको, एसपीपीको लागि भयो भन्ने संवाद अहिले पनि चलिरहेको छ। जता गए पनि आरोप लाग्ने विदेशीहरूबाट। अनि हामी भन्दै गर्छौँ हामी परराजनीतिमा असंलग्न छौँ। यो सुहाउँछ कि सुहाउँदैन, यस्तो अवस्था किन आइरहेको छ? मेरो 2-3वटा कुरा छ तपाईँको प्रश्नलाई त्यतिकै त संवाद बन्दैन होला। प्रश्नलाई मैले न्याय गर्ने हो भने 2-3वटा कुरा जोड्नै पर्छ। सबभन्दा पहिला नेपाल इज नाइदर प्रो इन्डिया, प्रो चाइना, प्रो युएस अर प्रो एनी अदर कन्ट्री। कसैको प्रो होइन नेपाल। नेपाल चाहिँ नेपाल नै हो। नेपालको आफ्नो विशिष्ट भूराजनीतिक अवस्थिति छ। तर एउटा कुरा के हो भने जस्तो यसमा के थपिहालेँ मैले, के थप्छु मात्रै, त्यसमा तपाईँको नेपाल हो। चीनका विदेश मन्त्री जब नेपाल भ्रमण आउनु भएको थियो उहाँले के पनि भन्नुभएको थियो भने म नेपालको कानुन बनाउने पाटोमा पनि सहयोग गर्छु। यहाँसम्म पनि भनेर जानुभयो। यस्तो छ अलिकति म तपाईँको तपाईँको प्रश्नको सबै प्रश्नको म जवाब दिन्छु, न्याय गर्ने प्रयत्न पनि गर्छु। मैले भनेको जस्तो 1962 मा बेलग्रेडको एउटा चाहिँ कन्फरेन्सबाट न्यामको जसरी इस्टाब्लिस भयो, नन अलाइनमेन्ट के अरे फरेन पोलिसीको होइन मुभमेन्टको जसरी इस्टाब्लिस भयो, पछिल्लो क्रममा तपाईँले जस्तो असंगतता भनेर हामी चाहिँ सतहमा ल्याएर एउटा जार्गन क्रिएट गरेर त्यसमा न्यारेटिभ आफ्नो बनाउने कोसिस गरौँ। त्यो कति धरातलीय यथार्थमा वस्तुनिष्ठ छ भन्ने कुरामा हामीले कहिले बहसको पाटो अगाडि बढायो कि बढाएन। अर्थात् फरेन पोलिसी भनेको राष्ट्रको हुन्छ। हेर्नुहोस्, म तपाईँलाई अझ यसलाई अलिकता विशिष्ट ढङ्गले मैले चाहिँ व्याख्या गर्ने हो भने फरेन पोलिसीलाई नेपालको सन्दर्भमा 3टा एउटा टाइम फ्रेममा हेर्नुपर्छ। एउटा चाहिँ तपाईँको 2007 सालसम्मको हेर्नुपर्छ। 2007 सालदेखि तपाईँको यो पञ्चायती व्यवस्था लागू भएको समय हेर्न सक्नुपर्छ, अथवा 1990 सम्म 2046 सालसम्मको आन्दोलनसम्म हेर्ने। 2046 सालपछि तपाईँको यो यतातिरको कालखण्ड 62-63 देखि लगेर यतासम्मको कालखण्ड हेर्नुहुन्छ भने 3टा टाइम फ्रेममा हामीले चाहिँ राखेर हेर्नुपर्छ। पहिला के थियो भने तपाईँको रेजिम सेन्ट्रिक थियो। रेजिम सेन्ट्रिक भन्नाले आफ्नो सत्ता मात्रै कसरी टिकाउने भन्ने सन्दर्भमा, चाहे त्यो राणा होस्, 1950 को ट्रिटी हेर्नुहोस्, त्यति मात्रै नभएर तपाईँको यो पञ्चायती व्यवस्थाको कुरा गर्नुहोस्, त्यहाँ पनि चाहिँ रेजिम सेन्ट्रिक नै थियो। त्यसपछि 46 देखि 62-63 सम्म आउँदै गर्दा त्यहाँ के भयो त दलगत रूपमा अथवा पोलिटिकल पार्टी सेन्ट्रिक फरेन पोलिसी देखिन्छ नेपालको सन्दर्भमा। अनि 62-63 देखि यताको गणतान्त्रिक व्यवस्थामा हेर्नुहुन्छ भने तपाईँले पिपल सेन्ट्रिक अझ लिडर सेन्ट्रिक भनौँ न, जुन पार्टीको सत्तामा गयो त्यसले आफ्नो तरिकाले फरेन पोलिसीलाई डिभाइस गर्ने, डिफाइन गर्ने सन्दर्भको विकास भएको देखिन्छ। त्यसकारणले सबभन्दा पहिलो कुरो के हो भने सबै राजनीतिक दलको त्यत्तिकै दायित्व हो, अनि त्यस इन्डिपेन्डेन्ट एक्सपर्टहरूको पनि त्यत्तिकै दायित्व हो, र यो सम्बन्धी दखल राख्ने स्कलर रिसर्चर्सहरूको पनि त्यत्तिकै दायित्व हो कि फरेन पोलिसी एउटा हुन्छ, त्यो नेपाल राष्ट्रको फरेन पोलिसी हुन्छ। फरेन पोलिसी भनेको बेस्ड अन नेसनल इन्ट्रेस्ट हुन्छ। नेपालको राष्ट्रिय स्वार्थभन्दा बाहिर गएर फरेन पोलिसी हुनुहुन्न। यो कुरामा सबै कटिबद्ध भएर एउटा घेरामा एउटा प्लेटफर्ममा आउन जरुरी छ, पहिलो कुरो। दोस्रो कुरो नन अलाइनमेन्टको कुरा गर्छ, अथवा चाहिँ हामी कुनै पनि के अरे तपाईँको असंलग्नताको कुरा गर्छन्। असंलग्नता एउटा कुरा नेपालको अवस्थितिलाई हेर्ने हो भने असंलग्नता सही कि अथवा नयाँ हामीले चाहिँ अब जार्गन क्रिएट गर्नुपर्छ अथवा नयाँ सङ्गठन क्रिएट गर्नुपर्छ, त्यो भनेको कम्प्यारिटिभ एडभान्टेज भन्छ। कम्प्यारिटिभ एडभान्टेज नेपाललाई कम्प्यारिटिभली कोसँग फाइदा हुन्छ भन्ने विषयमा केन्द्रबिन्दुमा राखेर हाम्रो फरेन पोलिसीलाई डिफाइन गर्ने बेला भएको छ। अब किनभने हामीले हेरौँ त यो लामो समय
लामो समय खास गरी 2007 सालदेखि यो अहिलेको कालखण्डसम्म आउँदै गर्दा असंगतता भनिरहेका छौँ। अनि अर्को कुरा चाहिँ नेपालको नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राख्ने भयो। तर यद्यपि भइरहेको के छ भने नेपालको पोलिटिकल पार्टी आफ्नो सत्तामा उभिँदै गर्दा उसलाई कसरी टिकाउनुपर्छ भन्ने उहाँले जोडाए जस्तै त्यो कुराको कहीँ न कहीँ त्यो आभास भएको देखिन्छ। त्यस कारणले कम्प्यारेटिभ एडभान्टेज कोसँग हुनसक्छ। जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभ लगौँ, नेपालको कुन कुन कुरामा फाइदा कसरी हुन्छ त्यसलाई विहङ्गम छलफल गरौँ, राजनीतिक सहमति गरौँ, उच्च स्तरीय राजनीतिक सहमति कायम गरेर बेल्ट एन्ड रोड इनिसिएटिभ लाउँ। यद्यपि 2017मा त हस्ताक्षर भइसकेको छ, तर आइडेन्टिफाई गरौँ कुन कुन प्रोजेक्ट हो भनेर, त्यसलाई पनि एउटा मूर्त रूप दिने अभियानमा लागौँ। यो सबै दलहरू जिम्मेवार बन्नुपर्छ। त्यति मात्रै नभएर अहिले B3W बिल्ड ब्याक बेटर वर्ल्ड भनेर G7 कन्ट्रिजहरूले अलि पहिला हैन 1 वर्ष अगाडि मात्र तपाईँको सम्मेलन मार्फत अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा उसले चाहिँ अल्प विकसित देशहरूमा, विकासशील राष्ट्रहरूमा हैन, त्यसै LDCs कन्ट्रिजहरूमा कसरी लगानी गर्ने, विकासका पूर्वाधारहरू कसरी निर्माण गर्ने भन्ने विषयमा एउटा अवधारणा ल्याएको छ। त्यसबाट पनि नेपालले कसरी लाभान्वित हुने। अघि उहाँले गगन थापाको हाम्रो नेपाली कङ्ग्रेसको महामन्त्रीको प्रसङ्ग जोडेर जुन संसदमा रोस्टमको कुरा गर्नुभएको छ, त्यो कुरा के हो भने भिन्नै प्रसङ्गमा त्यो विषयहरू उठाएको। नेपाल आत्मनिर्भर बन्ने कुरा छँदैछ, बनाउने कुरामा हामी सबै कटिबद्ध हुनुपर्छ। यद्यपि नेपालको विकासको चरणलाई एउटा आगामी कुनै एउटा बिन्दुसम्म पुर्याउनको लागि नेपालको अहिलेको धरातलले यथार्थ जे छ त्यसमा टेकेर हेर्ने हो भने नेपालले अहिले चाहिँ कसैले विकासका लागि तपाईँले अर्को कुरा जोडिहालौँ। 1947 मा नेपालले अमेरिकासँग दौत्य सम्बन्ध स्थापित गरिसकेपछि 1951 देखि निरन्तर रूपमा नेपालले अमेरिकासँग सहयोग लागिरहेको छ। त्यसै गरी भारतसँग सहयोग लागिरहेको छ। त्यसै गरी पछिल्लो क्रममा हेर्नुहुन्छ भने विगत 3-4 वर्षको इतिहास, यो रिसेन्टली 3-4 इयर्सको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने चीन अहिले नेपालमा इन्भेस्टमेन्ट गर्ने, सहयोग गर्ने सबैभन्दा ठुलो राष्ट्र छ। भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपाललाई दिने भनेको चीनले दिइरहेको छ। अहिले विगत 4 वर्षको तपाईँको चाहिँ हिस्ट्री हेर्नुहुन्छ। त्यसकारण नेपालले आफ्नो आवश्यकता कम्प्यारेटिभ एडभान्टेज के छ त्यसमा बेस अथवा त्यसलाई एउटा चाहिँ बेन्चमार्क मानेर नेपालले नेसनल इन्ट्रेस्टलाई पनि केन्द्रबिन्दुमा राखेर त्यसलाई बेन्चमार्क राखेर नेपालको विकासका आयामहरू चाहिँ अगाडि बढाउनुपर्छ, डोर्याउनुपर्छ। अर्को तपाईँको प्रश्नमा एउटा कुरा के जोडिएको थियो भने यो इन्टरनेसनल रिलेसन्स डिपार्टमेन्टको हेडको हिसाबले लिउ जसरी नेपालमा आउनुभएको छ, यो कम्युनिस्ट एकता सङ्घको विषयलाई पनि चासोबद्ध रूपमा अहिले पछिल्लो क्रममा एउटा डिस्कोर्स क्रिएट भएको छ। यो कुरामा उहाँले पनि अलिकता के हो भने तपाईँको लाइक माइन्डेड हैन, जो लाइक माइन्डेड यो पोलिसीलाई अडप्ट गर्ने जति पनि मान्छेहरू छन्, पोलिटिकल पार्टिजहरू छन्, इन्टरनेसनली एउटा चाहिँ डोमेन बनाउने कुरा, अनि इन्टरनेसनली एउटा चाहिँ ब्लक बनाउने कुरा त यो त हिजोको इतिहासदेखि नै छ। जस्तो तपाईँको कोल्ड वारकै कुरा गर्नुहोस्, कोल्ड वारमा के थियो तपाईँको भने शीतयुद्धकालीन अवस्थामा 1947 देखि यतातिर हेर्नुहुन्छ भने वार्सा प्याक्ट बनाएर चाहिँ रसियाले नेतृत्व गरिरहेको थियो, नेटो बनाएर अमेरिकाले नेतृत्व गरिरहेको थियो। दुईटैले 1991 सम्म एउटा चाहिँ आफ्नो तर्फबाट कसरी एकअर्कालाई कन्टेनमेन्ट पोलिसी भन्छ, कन्टेनमेन्ट कसरी गर्ने भन्ने विषयमा उनीहरू अगाडि बढिरहेको सन्दर्भ देखिन्छ। र 1991 मा जब USSR को डिसइन्टिग्रेट हुन्छ अनि बल्ल युनिपोलर वर्ल्डको नेतृत्व अमेरिकाले गरेको देखिन्छ र त्यसपछि नेटो हाबी भएको देखिन्छ। मैले भन्न खोजेको विषय के हो, लाइक माइन्डेड मान्छेहरू एक ठाउँमा आएर विषयवस्तुहरूलाई अगाडि बढाउने सन्दर्भमा काम गर्ने विषय के हो भन्ने कुरा त्यो स्वाभाविक रहन्छ, त्यसको पछाडि त्यसलाई चाहिँ नकार्न सकिँदैन। अर्को कुरा तपाईँको अर्को पनि प्रश्न आएको छ, पोलिसी मेकिङमा चीनको तत्कालीन अवस्थामा त्यहाँको परराष्ट्र मन्त्री हैन स्टेट काउन्सिलरको भिजिट वाङीको हुँदै गर्दा उहाँले पोलिसी मेकिङमा पनि आफूले सहयोग गर्ने भन्नुको विषय के हो भने इन्टरनेसनल अहिले यो पोलिटिकल अर्डरमा जसरी फ्रेमवर्कहरू डेभलप भइरहेको छ, विकास भइरहेको छ, त्यो कुरामा चाहिँ एक राष्ट्रले अर्को राष्ट्रलाई सहयोग गर्ने कुरा त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। पोलिसी मेकिङमा उसले सहयोग गर्न सक्छ अथवा उसले चाहिँ एउटा खालको चाहिँ अवधारणा दिन सक्छ, त्यो अवधारणा नेपालको लागि बेस्ट फिट छ कि छैन भन्ने विषय पनि फेरि त्यो हामीले निर्धारण गर्ने निर्णय गर्ने कुरा हाम्रो स्वाभाविक हो। तर डेफिनेटली छ नि, हामी आइडियाज एक्सचेन्ज हुन्छ नि त्यसमा अर्डर मान्नुपर्ने विषय नै छैन। अब डिभिजीले यो कुरालाई स्वाभाविक रूपमा ले पनि आम जनताले यसलाई पाच्य मानेका छैनन्। हरेक ठाउँमा हस्तक्षेप विदेशीहरूको, तर योबाट बाहिर नेताहरू आउन सकेन, त्यो सत्य हो कि होइन? अनि यस्तो हो, त्यो त जब नेपालको संविधान जारी भयो भारतले ल्याएको भन्ने पनि आक्षेप लाग्यो। 62-63 को सम्झौता पनि दिल्लीमा भयो, नेपालमा भएन, त्यसमा पनि आक्षेप नै लाग्यो। यदि उहाँले अघि पनि जोड्नु भएको थियो सहयोग लिँदा राम्रो पक्ष हो, 70 वर्षदेखि हामी सहयोग माग्दै आएका छौँ, तर हाम्रो कहिले पनि प्रगति भएन। हामीलाई पछाडि उदाएका देश थुप्रै देशहरू हामीलाई धेरै माथि गइसके, यो इतिहास पनि हामीसँग छ। ठुला ठुला राजनीतिक परिवर्तन भएका देशहरू पनि हामीसँग छन् नि त। राजनीतिक परिवर्तन भएपछि त्यो देशको विकास हामीले हेरौँ, डेभलपमेन्ट कुन ढङ्गले, चीनकै कुरा गरौँ, चीनै हेरौँ, 40देखि 50 वर्षको हारेमा चाहिँ यति माथि पुगिसक्यो, यति माथि पुगिसक्यो हैन। तर हामी चाहिँ अहिले पनि सहयोग लिने कुरा चाहिँ सान्दर्भिक हो भन्दै हिँडिरहेका छौँ क्या। सहयोग पनि चाहिँ त्यो
कुन हिसाबले सान्दर्भिक हो? भुटानले पनि हामीलाई सहयोग गर्यो। अब यो परिस्थितिमा हामी हुर्किरहेका छौँ भने अब यसलाई चाहिँ हामीले कसरी अब यही कुरालाई अझै पनि हामीले चाहिँ प्रोत्साहन दिने, अनि मैले अघि उहाँले भन्नुभयो अनि रोस्टमबाट चाहिँ मागौँ न, अरू 2-4वटा देशबाट पनि मागौँ, ल्याउँ, खाउँ भन्ने ढङ्गले जुन जनताले त्यसलाई बुझाइयो, जनताले बुझे, तर त्यही बुझ्ने त हो। ल्याउने कुरा आउने कुरा त त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले अघि पनि भने स्वार्थ बिना सहयोगहरू आउँदैन। इस्यु त आयो नि, जस्तै एमसिसीको सन्दर्भमा पनि सैनिक कुराहरू आए, सैनिकका कुराहरू आए होइन, आए, जनताहरू सडकमा ओर्ले, सदनमा आफ्नै पार्टीका चाहिँ नेपाली जनता जो पोलिटिकल पार्टीका चाहिँ सिस्टर अर्गनाइजेसनहरू छन् होइन, ती सडकमा छन् र तिनै पार्टी जो अहिले गभर्मेन्टमा बसेर एमसिसी पास गर्ने विषयमा चाहिँ बहस गरिरह्यो अथवा उसकै नेतृत्वमा सदनबाट एमसिसी पास भयो, जसले गभर्मेन्टको नेतृत्व गरिरहेका छन् होइन। यो कुराले गर्दाखेरि हामीले के चाहिँ बुझौँ भने एमसिसी कार्यान्वयनमा लाने कुरा अथवा कार्यान्वयन हुने कुरा, त्यसलाई अगाडि बढाउने कुरा, त्यसले केही हाम्रो देशको केही सेक्टरलाई डेभलपमेन्ट गर्ने कुरा एउटा इस्यु थियो होला, तर जनताले त त्यो कुरा रुचाइरहेका थिएनन्। हामी जे होस् हामी आफ्नै देशमा चाहिँ आफ्नो देशलाई स्वाधीनताको हिसाबमा, देशको राष्ट्रियताको हिसाबमा अगाडि बढाउन चाहन्छौँ, तर एउटा शक्तिशाली मुलुकको नाउँमा चाहिँ एमसिसीको नाममा नेपाली जनतालाई हस्तक्षेप गर्ने गरी अथवा नेपालको स्वाधीनतामाथि हस्तक्षेप हुने गरी आएको एमसिसी हामी पास गर्ने छैनौँ भन्दा पनि त्यो पोलिसीको नाउँमा अथवा एउटा कूटनीति कायम गर्ने हिसाबमा मात्र त्यो एमसिसी पास गर्ने कुराले त जनतासँग राम्रो मेसेज त गएन नि त होइन। यस्ता कुरा चाहिँ पोलिसी बनाउने कुरामा, योजना ल्याउने कुरामा, बजेट ल्याउने कुरामा अथवा सहयोग ल्याउने कुरामा चाहिँ सरकारले पनि पटक आइरहेका छन् नि। सन्धिहरू, कति धेरै सन्धिहरू, हिजोका सन्धिहरू र आजसम्म आइरहेका सन्धिहरू भोलि चाहिँ कुन ढङ्गले आज इस्युगत रूपमा आइरहेका छन् र ती सन्धिहरूले आज देशलाई के परिवर्तन गर्यो त, के दियो त? आज हाम्रो देशका उद्योगहरू कहाँ छन्, कल कारखानाहरू कहाँ छन् होइन। यो कुरामा नि हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्छ र देशलाई मैले भने नि निस्वार्थको सहयोग ल्याउने कुरा र त्यसलाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउने कुरा चाहिँ सान्दर्भिक हो, राम्रो हो, तर स्वार्थसहितको सहयोग ल्याउने कुरालाई त्यसलाई जबरजस्ती चाहिँ पास गरेर अगाडि बढाउने कुरा चाहिँ त्यो नेपाली जनताको निम्ति र यहाँका राजनीतिक दलहरूको निम्ति त्यो राम्रो कुरा होइन। तपाईँले के पनि थप्यो भने नेपालमा भएका वामपन्थी पार्टीहरूको पनि चाहना के रहेछ भने चीनबाट त्यो टोलीले मिलाइदियोस्। अहिले त्यो सम्वादन कता चलेको छ। यो मानसिकताबाट वामपन्थीहरू किन माथि हुन सकेन, आफै किन पहल गर्न सक्ने भएनन् होइन। नेपालका कम्युनिस्ट योभन्दा अगाडि एकता हुँदाखेरि पनि चीनकै हात थियो भन्ने पनि संवाद चल्यो, अहिले पनि त्यो संवाद चलिरहेको छ। यो मानसिकताबाट वामपन्थीहरू माथि उठ्न किन सकेन? नेपालका वामपन्थीहरू कस्तो भयो भने प्र्याक्टिकल थ्योरिटिकल्ली मात्र उनीहरू वामपन्थी जस्तो देखेका, त्यही वामपन्थी छैन होइन। एमाले त यी अरू राजनीतिक दल भन्दा जुन माओवादी केन्द्र समाजवादी भन्दा अलि पृथकै छ, के फरक छ? पूर्ण रूपमा त होइन, फरकै छ होइन। अब कति कुरा त नेपालको वातावरण अनुसार पनि चल्नु पर्यो नि। चिनिया कम्युनिस्ट पार्टीको आज चाहिँ 2 करोड 90 लाख 7 करोड 90 लाख आज चिनिया कम्युनिस्ट पार्टीको सदस्यता छ। त्यसको एउटा चाहिँ मापदण्ड छ चिनिया कम्युनिस्ट पार्टीको सदस्यता लिने। त्यहाँका प्रत्येक युनिभर्सिटीका प्रोफेसरहरू चिनिया कम्युनिस्ट पार्टीको सदस्यता लिएपछि मात्र प्रोफेसरबाट अगाडि बढ्छन् भनेको त्यो ढङ्गले कि नेपाललाई अगाडि बढाउन सक्नु पर्यो कम्युनिस्ट पार्टीहरू एक भएर होइन। यहाँ त के छ भने एकैछिनमा प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री अथवा के एउटा मन्त्रीको चाहिँ ओडले गभर्मेन्ट ढल्ने परिस्थिति बन्छ, चलिरहेपछि संयन्त्र अगाडि ढल्ने परिस्थिति बन्छ। 2 ठुला पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी, एमाले र माओवादी केन्द्रको एकता भयो, लास्टमा आफ्नै पार्टीबाट चाहिँ अविश्वासको प्रस्ताव चाहिँ सभामुखको टेबलमा दर्ज हुने परिस्थिति निर्माण भयो होइन। यो परिस्थितिले गर्दाखेरि त यहाँ चाहिँ के भयो भने थ्योरिटिकली चाहिँ नेपालका वामपन्थी पार्टीहरू मिल्नुपर्छ, जानुपर्छ भन्ने भए, तर प्र्याक्टिकल्ली चाहिँ के भयो भने आज काङ्ग्रेस पार्टीको चाहिँ खेलाउन भएर अगाडि बढिरहेको परिस्थिति छ होइन। हेर्नुहोस् त काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा के परिस्थिति निर्माण, आफूले जितेको ठाउँमा सरसर सिङ्गल उम्मेदवार बनाएर जिते गए। जहाँ एमाले जितेको छ त्यहाँ चाहिँ माओवादी र समाजवादीसँग चाहिँ एकता गरेर आफ्नो चाहिँ सिट बेसी ल्याउने काम गर्छ। त्यसको मोहरा को बनिरहेछ अथवा त्यसको चाहिँ कारिन्दा को बनिरहेका छन् भन्दा आज माओवादी केन्द्र र समाजवादीको नाउँमा खुलेको पार्टी चाहिँ कारिन्दा बनिरहेको छ नि त, त्यसको पछि दौडिरहेको छ नि त। आफ्नो कम्युनिस्ट पार्टीको थ्योरी नै बेचेर क्या कुनै नेपाली काङ्ग्रेस जो नितान्त प्रजातन्त्र अथवा चाहिँ डेमोक्रेट पार्टी छ र अर्को माओवादी केन्द्र जसले चाहिँ माओ सेतुङको होइन त्यो आदर्शलाई बोकेर अगाडि बढेको माओवादी, आफ्नो चाहिँ पथ एउटा निर्माण हिँडेको माओवादी आज नेपाली काङ्ग्रेसको चाहिँ पछि लघु भएर हिँडेको छ
होइन त्यो परिस्थिति निर्माण छ भने चाहिँ यहाँको कम्युनिस्ट पार्टीले बुझ्ने कुरा हो नि त, यहाँको आवश्यकता के हो भन्ने कुरा र परिवर्तन कसले गर्न सक्छ, विकासका चाहिँ सपनाहरू, विकासको बाटोहरू कुन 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 पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री अथवा नेतृत्व हुँदा अगाडि बढो भन्ने कुरा त बुझ्ने कुरा हो नि त। तर त्यो परिस्थिति निर्माण नभइसकेपछि त अब चिनिया कम्युनिस्ट पार्टीले मिलाइदियोस् अनि खाउँला भनेर यो दिवा सपना देख्ने कुरा चाहिँ यहाँका कम्युनिस्ट पार्टीहरूले नदेखे नै हुन्छ जस्तो मलाई लाग्छ। अब टिभीजीलाई थोरै पाटो परिवर्तन गरेँ मैले। एसपीको संवाद निकै नै चल्यो, जब प्रधानमन्त्रीको भ्रमण अमेरिका हुने भन्ने एक थरीको संवाद चल्यो, त्यसपछि यो पक्कै पनि एमसीसी पहलको लागि प्रधानमन्त्रीको भ्रमण हुँदैछ भन्ने संवाद चल्यो। त्यो भ्रमण केही टर्यो पनि फेरि। अब यो हुँदै गर्दाखेरि फेरि सरकारकै संवादको स्वरूप गृहमन्त्री बालकृष्ण खाँडले के बोल्नुभयो भने हामीले पत्राचार गरिसक्यौँ भने उहाँले जवाब दिनुभयो सदनबाट। फेरि परराष्ट्र मन्त्रालयले बोल्छ हामीले पत्राचार गरेका छैन, अनुकूल समयमा हामी पठाउँछौँ। एमबीसीले फेरि यो एसपीपी बारे कुरा बाहिर ल्याइदिन्छ। किन यो सरकार प्रबल शक्तिशाली यो पाटोमा अब्बल देखिएन? कारण के? एसपीपी को सन्दर्भमा अलिकता किन हुन सकेन? नै निश्चय पनि एउटा कुरा के भने एसपीपी को सन्दर्भलाई लगेर जति पनि बहसहरू सृजना भएका छन् ती बहसहरू तथ्यपर यो बहस पनि होइन। एकछिन अमेरिकन एम्बेसीले स्पष्ट रूपले भनेको छ 15 र 17 मा नेपाल सरकार र नेपाली सेनाले पठाएपछि हामीले 19 मा स्वीकृति दिएका छौँ। यहाँ सुन्नुहोस् एउटा कुरा के भने अमेरिकन एम्बेसीले कसरी रियाक्ट गर्छ, नेपाल सरकारले कसरी यो विषयलाई बुझ्दछ अथवा अर्को निकायले कसरी यो विषयमा आफ्ना धारणाहरू ल्याउँछ भन्ने विषय एउटा बहसका पाटो नै हो। एमसीसीको विषयमा लामो बहस भएको हामीले देखेका छौँ। संसदमा त्यत्रो विहङ्गम छलफल भयो। हिजो केपी शर्मा ओली नेतृत्वमा रहँदै गर्दा त्यो रोस्टममाथि पोडियममा बसेर केपी शर्मा ओलीले त्यो तपाईँको त्यो एमसीसीको त्यो के अरे तपाईँको डकुमेन्ट 78 पृष्ठ लामो चाहिँ डकुमेन्ट लगेर यहाँ को महानुभावले देखिराख्नु भएको छ, को मान्य सदस्यले कुन पार्टीले देखिरहेको छ यहाँ संशोधन गर्नुपर्ने विषय, यहाँ त केही पनि छैन, यसलाई त हुबहु पास गर्नुपर्छ भनेको स्मृति तपाईँ हाम्रो यो मानसपटलमा ताजा नै छ जस्तो मलाई लाग्छ। यद्यपि यदि यसले कसैले गलत बुझ्दैन भने त्यस कारणले एमसीसीको विषयमा लामो बहस भयो। यो सैन्य गठबन्धनसँग कुनै पनि तालुक राख्दैन भनेर चाहिँ सबैको धारणा स्पष्ट भइसके पश्चात एमसीसीको सन्दर्भमा अमेरिकन एम्बेसीले पनि त्यसरी दृष्टिकोण सार्वजनिक गर्यो, त्यसै गरी पार्टी दलहरूले पनि त्यसरी सार्वजनिक गरे। अन्तमा गएर 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित घोषणा गरेर यसलाई पारित गर्नु पर्यो। घोषणाको 1 नम्बरमा के भनेको छ भने तपाईँको यो एमसीसी कुनै पनि सैन्य गठबन्धनसँग लागू हुने छैन, यदि सैन्य गठबन्धनसँग तालुक राख्छ भने यो स्वतः खारिज भएको मानिनेछ भन्ने सर्वदलीय सहमति त्यहाँ निर्माण गरियो संसदबाट अनि पास गरिएको सन्दर्भ। त्यस कारणले यता यो मिथ्या बहसतिर हामी चाहिँ समय खेर नफालौँ। अर्को कुरा एसपीपीको सन्दर्भमा छ। एसपीपीको सन्दर्भमा पनि प्रष्ट रूपमा सरकारले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ कि यो कुनै सैन्य गठबन्धनसँग तालुक राख्दैन र अर्को कुरा चाहिँ एसपीपीको सन्दर्भमा हामी चाहिँ अहिले सम्झौता गर्दैनौँ भनेर चाहिँ सार्वजनिक गरिसकेको विषय छ। नेपाली काङ्ग्रेसले पार्टीगत रूपमा पनि होस् सरकारको तर्फबाट पनि त्यो पत्र नै पठाइसक्यो भने त्यो म आउँदैछु। गृहमन्त्री बालकृष्ण खाँडले पत्र नै पठाइसक्यो भन्ने भन्यो, तर परराष्ट्र मन्त्रीले के भने हामीले पत्र पठाएका छौँ। तपाईँको प्रश्नमा आउँदैछु। अब यस्तो छ, यसमा एउटा आफ्नो सिस्टम हुन्छ। तपाईँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ, म चाहिँ जवाब दिने ठाउँमा छु। तर तपाईँले हरेक कुराको प्रश्नसहित जवाब स्वयं दिन थाल्नुभयो भने म यहाँ जवाब दिनलाई उभिनलाई त्यसै उपयुक्त मानिँदैन अथवा आफ्नो दायित्व के हो भन्ने कुरा हामीले निर्वाह गर्नु सन्दर्भमा बुझ्नुपर्छ। परराष्ट्र मन्त्रालय भनेको नेपाल सरकारको यस्तो निकाय जो चाहिँ इन्टरनेसनल कुनै पनि तपाईँको के अरे कन्ट्रीहरूसँग होस्, इन्टरनेसनल तपाईँको फोरमसँग होस्, होइन इन्टरनेसनल तपाईँको अर्गनाइजेसन्सहरूसँग मल्टिलाटरल अर्गनाइजेसन होस्, कुनै पनि सम्बन्ध भनेको एउटा च्यानल गर्ने कुराहरू परराष्ट्र मन्त्रालयको हुन्छ। डकुमेन्टलाई कसरी एक्सेप्ट गर्ने, कसरी फरवर्ड गर्ने, कसरी त्यो कुरालाई त्यसको जवाब दिने भन्ने सन्दर्भ परराष्ट्र मन्त्रालय मार्फत नै हुन्छ। गृहमन्त्रीज्यूले संसदमा उभिएर जवाब के अरे यो पत्र पठाइसक्यो भन्नुको मतलब एउटा चाहिँ सर्वदलीय सरकारको सहमति गरेर त्यो परराष्ट्र मन्त्रालयमा पठाएको हो भन्ने सन्दर्भ हामीले बुझ्नुपर्छ। एकैछिन परराष्ट्र मन्त्रालयबाट अब त्यो उपयुक्त समयमा एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट हेर्नुपर्छ। फेरि इन्टरनेसनल तपाईँको रिलेसन भन्दै गर्दा आफूले मन लाग्दै जे पनि गर्न पाइन्छ भन्ने छैन। तपाईँको हरेक कुरा द्विपक्षीय सम्बन्ध बहुपक्षीय सम्बन्धहरूलाई केन्द्रबिन्दुमा राखेर सकिहाले। फरेन पोलिसीलाई पनि तपाईको खलबल नहुने गरी कुनै पनि कुरा निर्णय गर्नुपर्छ। त्यसैले उपयुक्त समयमा पठाउँछु भनेर नेपालको परराष्ट्र मन्त्री अथवा परराष्ट्र मन्त्रालयको प्रवक्ता लम्सालजीले भनिसक्नु भयो। यसमा चाहिँ धेरै विवाद गर्नुपर्छ हैन, अनावश्यक बहस गर्नु पनि आवश्यक छ। फेरि आउँछु म अन्तिममा सोध्यान छोटकै सोध्छु, त्यसपछि हामी अन्तिममा जान्छौँ। अहिले यो जुन संवाद बाहिर चर्काचर्की भन्यो, यो संवादले कता कता एमाले पनि दोषी ठहरायो। तर
तर नेकपा एमाले पनि अरूलाई दोष लाउँदै पछि हटिरहेको छ। यो राष्ट्रिय मुद्दा हुनुपर्थ्यो, आज बहसको पाटो हुनुपर्थ्यो, सबै एउटै ठाउँमा बिनु पर्थ्यो। तर नेकपा एमाले पनि यो पहल गर्न सकेन, बरु अरूलाई आरोप लाउनमै व्यस्त देखिन्छ। कारण के? होइन, यसमा चाहिँ यस्तो छ, यो नेसनल इस्युको विषयवस्तु हो होइन। यसमा चाहिँ भाग्न मिल्छ कि मिल्दैन भन्नु खोजेँ, सोधे तपाईँले। होइन, पार्टी हाम्रो पार्टी अध्यक्षले त बोलिरहनु भएको छ नि यो मेरो पालामा भएको होइन, उहाँले पेन्सन खोज्दै हुनुहुन्छ। इस्यु त उहाँको पालामा आएको होइन, यो पछिल्लो इस्यु त। तर उहाँले शपथ खाएको अर्को दिन मात्रै पत्रचार भएको छ, हेर्दाखेरि त यो त सत्य हो। उहाँलाई 15 दिनपछि मात्रै जानकारी भएको छ, यो पनि सत्य हो। अनि भाग्न मिल्छ मिल्दैन, सोधिहाल्यो। होइन, यस्तो अहिले गभर्मेन्टमा जुन पोलिटिकल पार्टीले यसको नेतृत्व गरिरहेको छ, इस्यु त उसैले उठाउने हो र यो कुरामा गभर्मेन्ट पनि ब्याक भइसकेको अवस्था छ होइन। र अहिले उहाँले भने जस्तो एउटा कुरा चाहिँ उहाँको कुरामा धेरै कुरामा सपोर्ट। यो अहिले एउटा कुरा चाहिँ यो परराष्ट्र मन्त्रालयले चाहिँ फेरि यो इन्टरनेसनल रिलेसन कायम हुने गरी नै एउटा कूटनीतिक मर्यादामा लगेर नै पत्रचार गर्नुपर्छ, किन यो त एउटा नीतिगत एउटा कूटनीतिक मर्यादामा रहेरै यो एसपीको सन्दर्भमा चाहिँ चिठी पठाउने कुरा भएको छ र गभर्मेन्टले पनि यो कुरामा ब्याक हुन्छु भनिसकेको आएको छ। होइन, डिभिजनले पनि अन्तिम सुर्खरीमा यसको निकास क्या? अनि यसको निकास गभर्मेन्टले दिइसकेको छ, यसमा धेरै बहस गर्नुपर्ने कारणै छैन, आवश्यकता छैन, औचित्य पनि छैन। नेपाल सरकारले प्रष्ट रूपमा भनेको छ एसपीपी हामी सम्झौता गर्दैनौँ र उपयुक्त समयमा पत्र पठाउँछु भन्ने बित्तिकै नेपाल सरकार यो प्रति जिम्मेवार छ, यो मुद्दाप्रति राष्ट्रिय इस्युप्रति जिम्मेवार छ। त्यसैले यसलाई अनाहक रूपमा उछालेर यो पोलिटिकल कन्जम्सनको लागि, राजनीतिक खपतको लागि कुनै पनि राजनीतिक दलले यो विषयमा अनावश्यक टिका टिप्पणी गर्न आवश्यक छैन र कुनै अन्य सेक्टरहरूबाट गर्न आवश्यक सक्यो। दुवैजनाले भने जस्तै कुनै पनि सैन्य गठबन्धन नेपाल सरकार र नेपाल जान चाहँदैन, यो स्पष्ट रूपमा नेपालले अस्वीकार गरेको विषय हो। यो कुरालाई अमेरिकाले पनि मान्नुपर्छ भन्दै यो संवादमा जुन यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। हस्, पक्कै पनि दर्शकगण, हाम्रो राष्ट्र परराष्ट्र नीतिमा असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको राष्ट्र हो। हामी कुनै पनि देशको प्रभावमा परेर सैन्य गठबन्धन लगायत अन्य कुरामा हामी देश विपरीत हुने कार्यमा हामी लाग्न सक्दैनौँ। त्यो कुराप्रति सरकार, देश, जनता सबै सजग पनि छन् र त्यो पाटोमा सजग पनि हुनुपर्ने आजको आवश्यकता देखिन्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।